हेलो साथीहरु नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। केही दिन अगाडिदेखि मैले तपाईहरुका निम्ति भनेर फन्डामेन्टल इन्डिकेटर्सहरु, तिनीहरुको फोर्थ क्वार्टर रिपोर्टको एनालाइसिस, तिनीहरुको जनरल फाइनान्शियल पोजिसन्स, फाइनान्शियल इन्डिकेटर्सहरु र उनीहरुले 2077-78 को आर्थिक वर्षमा चाहिँ कति प्रतिशत चाहिँ डिभिडेन्ड डिक्लेयर गर्ला त एक्चुअलमा हामीले कसरी थाहा पाउने भन्ने कुराहरु बारेमा जानकारी दिने खालका भिडियोहरु पछिल्लो समयमा मैले बनाउँदै आइरहेको छु। सोही क्रमलाई निरन्तरता दिँदै आज पनि मैले एउटा राम्रो मानिएको कम्पनी, नेपाली शेयर बजारमा राम्रो मानिएको ब्लू चिप भनिएको कम्पनी सानिमा बैंक लिमिटेडको बारेमा चर्चा गर्न गइरहेको छु। र यस भिडियोमा मैले तपाईहरुका निम्ति भनेर सानिमा बैंकको फोर्थ क्वार्टरको रिपोर्ट पनि एनालाइसिस गर्नेछु। वन बाइ वन इन्डिकेटर्सहरु फाइनान्शियल जसमा हामीले फाइनान्शियल इन्डिकेटर्सहरुलाई हेर्नेछौं। त्यस्तै यसको डिभिडेन्ड कति प्रतिशत दिन सक्छ त 2077-78 किनभने अब चाहिँ बैंकहरु, माइक्रो फाइनान्सहरुले, विभिन्न कम्पनीहरुले डिभिडेन्ड डिक्लेयर गर्ने बेला हो। त्यसैले हामीले यो पनि यो बेलामा यस्ता किसिमका एनालाइटिकल भिडियोहरु हामीले गर्नुपर्ने हुन्छ। त्यसैले म कसरी गर्न सकिन्छ त अब त्यो डिभिडेन्ड एक्सपेक्टेसन हामीले कसरी गर्ने आजको यस भिडियोमा चाहिँ मैले सानिमा बैंकलाई रोजेको छु र यससँग सम्बन्धित सम्पूर्ण कुराहरु म तपाईलाई बताउन गइरहेको छु। र यदि तपाई सानिमा बैंकको लगानीकर्ता हुनुहुन्छ अथवा लगानी गर्ने सोच हुनु भएको छ वा यसको फाइनान्शियल इन्डिकेटर्सहरु, फाइनान्शियल पोजिसन कति % डिभिडेन्ड देला त भन्ने कुराहरु बुझ्न चाहनुहुन्छ भने यो भिडियोलाई कृपया स्किप नगरेर अन्त्यसम्म हेर्नु होला। ल आउनु साथीहरु, ढिलो नगरी भिडियो सुरु गर्नतर्फ लागौं। सबैभन्दा पहिले त त्यसको लागि हामी फाइनान्शियल रिपोर्टहरुमा जाउँ किनभने कम्पनीले चौथो क्वार्टरको रिपोर्ट पनि सार्वजनिक गरिसकेको छ। यस अन्तर्गतको ब्यालेन्स सिट, प्रॉफिट लस अकाउन्ट र हामीसँग की मेट्रिक्सहरु हुनेछ। हामी जनरली सुरुमा कम्पनीको फाइनान्शियल इन्डिकेटर्सहरु हेर्नको लागि, फाइनान्शियल पोजिसन हेर्नको लागि हामीले की मेट्रिक्सलाई चाहिँ हेर्ने गर्दछौं। यसमा प्राय सम्पूर्ण कुराहरु रहेको हुन्छ। इन्डिकेटर्सहरु हामीले हेर्नुपर्ने, एनालाइसिस गर्दाखेरि हेर्नुपर्ने सम्पूर्ण कुराहरु। यस अन्तर्गत हेर्दाखेरि सबैभन्दा पहिले कम्पनीको ईपीएस, एनुअलाइज्ड अर्निङ पर शेयर चाहिँ सानिमा बैंकको 23.51 रहेको रहेछ फोर्थ क्वार्टरको रिपोर्ट अनुसार 2077 को। र यो डिल्युटेड अर्निङ पर शेयर भनेको हामीले डिस्ट्रिब्युटेबल अर्निङ पर शेयर भनेर पनि बुझ्छौं। यो चाहिँ 23.51 नै रहेको रहेछ। अब यहाँबाट यति दुईटा कुराबाट म तपाईलाई के जानकारी गराउन चाहन्छु भने सानिमा बैंकले आफ्नो रिजर्भबाट दिन चाह्यो भने 2077-78 को आर्थिक वर्षमा आफ्ना शेयर धनीहरुलाई यसले 23% सम्मको बोनस अर्थात 23.5% सम्मको डिभिडेन्ड यसले दिन सक्छ यदि दिन चाह्यो भने। अब अहिले तपाईले विभिन्न सामाजिक सञ्जालहरुतिर विभिन्न अफवाहहरु फैलिरहेका हुन्छन्। यो कुरामा तपाईले ध्यान दिनु होला। मैले यहाँ के भन्दै छु भने यदि दिन चाहेको खण्डमा सानिमा बैंकले 23.5% सम्मको डिभिडेन्ड दिन सक्छ। त्यो बोनस जति पनि हुन सक्छ, त्यही जति पनि क्याश पनि हुन सक्छ। अब हामी यहाँ इन्डिकेटर्सहरुको बारेमा कुरा गर्ने थियौं र मैले भनिसके सानिमा बैंकले तपाईलाई यदि दिन चाह्यो भने शेयर होल्डर्सहरुलाई 2077-78 मा यसले 23.5% सम्मको डिभिडेन्ड चाहिँ डिक्लेयर गर्न सक्छ भन्ने हो। अब यसले कति गर्छ आगामी दिनमा हामीले थाहा पाइहाल्ने छौं। क्यापिटल फन्ड टु आरडब्ल्युए भनेको छ 13.54 रहेको छ। त्यसै नन पर्फर्मिङ लोन टु टोटल लोन रेशियो भनेको छ यो टोटल लोन प्रोवाइड गरेकोमा जम्मा 0.16 रहेको छ। एकदमै राम्रो छ। यसले चाहिँ एकदमै राम्रो मेन्टेन गरेको रहेछ यसमा चाहिँ नन पर्फर्मिङ लोनमा। त्यसै टोटल लोन लस प्रोभिजन टु एनपीएल भनेको लस लोनमा हुने लसहरुलाई प्रोभिजन गरेर राख्दाखेरि यसले एकदमै राम्रो 1103.58 रहेको रहेछ। यो पनि एकदमै राम्रो इन्डिकेटर्स रहेछ यसको। त्यस्तै कस्ट अफ फन्ड 4.75 रहेछ। यो पनि जनरली अरु अन्य बैंकहरुको तुलनामा एकदमै राम्रो, कम कस्ट नै परेको रहेछ। त्यस्तै क्रेडिट टु डिपोजिट रेशियो यो भने थोरै मेन्टेन ट्रस्ट बैंकको नियम अनुसार अलिकति बढी रहेछ। खास गरी 80 सम्म मेन्टेन गर्नुपर्ने भन्ने राष्ट्र बैंकको पोलिसी हो। यसको चाहिँ 82.31 रहेछ।
त्यस्तै बेस रेट यसमा चाहिँ 6.34 यसले ऋण प्रवाह पनि एकदमै कम इन्ट्रेस्ट रेटबाट पनि गर्दो रहेछ। 6.34% सम्म यसले बेस रेट बनाएको छ भनेपछि अन्य ब्याङ्कको तुलनामा यो अहिलेसम्म मैले रिपोर्ट बनाएको ब्याङ्कहरूको तुलनामा कम इन्ट्रेस्ट रेट हो बेस रेट। त्यस्तै इन्ट्रेस्ट स्प्रेड रेट पनि एकदमै कम रहेछ। अधिकांश ब्याङ्कहरूको 4.4 माथि हुन्छ, यसको 3.73 मात्रै रहेछ। त्यस्तै यो भयो टोटल सेयर होल्डर्स इक्विटी। अब हामीले यस ब्याङ्कको टोटल नम्बर अफ आउटस्ट्यान्डिङ सेयरको कुरा गर्ने हो भने 9,68,15,190 मात्रै रहेको रहेछ। यो एकदमै आउटस्ट्यान्डिङ सेयरको केसमा हेर्ने हो भने एकदमै कमै हो अन्य ब्याङ्कमा भन्दा। अधिकांश ब्याङ्कहरूभन्दा 26वटा ब्याङ्कहरू छन्, तीमध्ये यो एकदमै कम आउटस्ट्यान्डिङ सेयर भएको ब्याङ्कमा पर्दछ। त्यस्तै नेटवर्थ पर सेयर 153 रहेको छ, यो ठिकै हो, ठिकै छ यसको नेटवर्थ पर सेयर। त्यस्तै पिई रेसियो भनेको छ यो 20 छ, यसको इपिएस 23 छ। यो इपिएस भन्दा पिई रेसियो चाहिँ कम भएको एकदमै राम्रो मानिन्छ, त्यसैले यो इन्डिकेटर्सलाई पनि हामीले एकदमै राम्रो मान्न सक्छौँ। र रिटर्न अन इक्विटी 15.31 रहेको छ, यो एकदमै राम्रो। त्यस्तै रिटर्न अन एसेट्स पनि 1.42 रहेको छ, यो पनि एकदमै राम्रो छ। जेनरली 2 भन्दा माथि भएको चाहिँ अझ राम्रो मानिन्छ रिटर्न अन एसेट्समा। र यो इन्डिकेटर्सहरू हेर्दाखेरि हामीले एकदमै सानिमा ब्याङ्कको पर्फर्मेन्स एकदमै राम्रो रहेको बुझ्न सक्छौँ। जस्तो कि कस्ट अफ फन्ड 4.75 मात्र हुनु, त्यस्तै अरू हामीले हेर्ने हो भने जस्तो एनपिएल 0.16 मात्र हुनु एकदमै राम्रो कुरा हो यो। त्यस्तै डिभिडेन्ड पनि दिने क्यापासिटी पनि एकदमै राम्रो छ, 20% भन्दा माथि नै दिने क्यापासिटी रहेको छ यसको। त्यस्तै अब यसको एउटा अर्को कुरा के हो भनेपछि नम्बर अफ आउटस्ट्यान्डिङ सेयर पनि एकदमै कम रहेको छ, जसले गर्दा धेरै डिभिडेन्ड दिने चान्स हुनसक्छ। मेन कि मेट्रिक्सहरू हेऱ्यौँ, त्यसपछि हामी प्रफिट एन्ड लस एकाउन्टमा थोरै हेरौँ। 1-2वटा पोइन्टहरू छ यसमा हेर्नुपर्ने हामीले, जसमा कि चाहिँ नेट इन्ट्रेस्ट इन्कम एकदमै कम्पनीको प्रफिटमा चाहिँ एकदमै धेरै ठुलो हात रहेको हुन्छ यसको अनुसार सानिमा ब्याङ्कले चाहिँ नेट इन्ट्रेस्ट इन्कमको रूपमा 4,52 रुपियाँ बराबर, ठिकै हो, राम्रो इन्ट्रेस्ट इन्कम चाहिँ गरेको रहेछ भन्ने बुझिन्छ। त्यही अन्य कुराहरू छन् यहाँ, अरू हामीले यसमा हेर्नुपर्ने त्यति धेरै इम्पोर्टेन्स कुराहरू छैन। अब सिधै म ब्यालेन्स सिटमा लान्छु तपाईँलाई। र ब्यालेन्स सिटमा क्यास एन्ड क्यास इक्विभ्यालेन्ट भनेको छ, यसमा 4,77 करोडभन्दा बढी रहेको रहेछ। यो क्यासलाई चाहिँ मैले अगाडिको भिडियोहरूमा पनि भन्दै आएको छु कि तपाईँलाई धेरै क्यास हुनु चाहिँ एकदमै कम्पनीको लागि नराम्रो नै मानिन्छ, किनभने यसले इन्भेस्टमेन्ट गर्न नसकिरहेको भन्ने बुझिन्छ। अनि त्यस्तै हामीले अरू हेर्ने हो भने विभिन्न इन्भेस्टमेन्टहरूका कुराहरू छन् यहाँ। र हामीले अब हेर्ने भने सेयर क्यापिटलको 9,68 करोड रुपियाँ बराबर छ भनेर मैले तपाईँलाई भनिसकेँ। यो भनेको नम्बर अफ आउटस्ट्यान्डिङ सेयर्स इन्टु 100 गरेर आएको हो सेयर क्यापिटल चाहिँ। र यो 9,68 करोडभन्दा बढी रहेको छ भन्ने कुरा हामीले बुझिसक्यौँ, जुन चाहिँ अधिकांश ब्याङ्कहरूको तुलनामा अलिक कमै मानिएको छ यसको, जसले गर्दा पनि यसको चाहिँ डिभिडेन्ड चाहिँ धेरै आउला भन्ने आश गरिन्छ। त्यस्तै रिजर्भ एन्ड सरप्लस एकदमै अर्को महत्त्वपूर्ण फ्याक्टर हो डिभिडेन्डको लागि। यसको रिजर्भ रहेछ 3 अर्ब बराबरको। अहिले रिजर्भ चाहिँ अलिकति कम भयो जस्तो देखिएको छ यसमा, तर पनि यसको अन्य फ्याक्टर्सहरू एकदमै राम्रो भएको कारणले डिभिडेन्ड चाहिँ करिब 20% हाराहारीमा दिन सक्ने हैसियत राख्ने ब्याङ्कको रूपमा हामीले यसलाई लिन सक्छौँ। अब यी थिए इन्डिकेटर्सहरूको कुराहरू र 4th क्वार्टरको रिपोर्ट अनुसार फाइनेन्सियल इन्डिकेटर्सका कुराहरू, जस अन्तर्गत हामीले एकदमै राम्रो छ भन्ने हो। र 20% भन्दा बढी करिब 23.5%सम्मको डिभिडेन्ड चाहिँ यसले दिन सक्ने हैसियत राख्दछ भन्ने कुराहरू पनि गऱ्यौँ। अब डिभिडेन्डका लागि कति देला डिभिडेन्ड भन्ने कुराको लागि एनालाइसिस गर्नको लागि हामीले अर्को एउटा फ्याक्टर्स हेर्नुपर्ने हुन्छ। कम्पनीले डिभिडेन्ड पास्ट सिनेरियोहरूको डिभिडेन्ड सिनेरियो पनि हेर्नुपर्ने हुन्छ, जसले गर्दा हामी डिभिडेन्ड हिस्ट्रीमा जान्छौँ। डिभिडेन्ड हिस्ट्रीमा गइसकेपछि यसले यहाँ देख्न सक्नुहुन्छ 2067-68 देखि चाहिँ डिभिडेन्ड दिन थालेको रहेछ, जस बेला चाहिँ कम्पनीले सुरुमा 6.5% को क्यास डिभिडेन्ड दिएको रहेछ। त्यसपछि यसले 68-69 दोस्रो वर्षमा 5.5% को डिभिडेन्ड दिएको रहेछ।
क्यास डिभिडेन्ड। त्यसपछि लगातार 10, 15 होइन 21 होइन 21% पनि दिएको रहेछ। त्यस्तै 15, 16, 14 त्यस्तै फेरि 2075-76 चाहिँ यसले 21% बोनस डिभिडेन्ड टोटल डिभिडेन्ड दिएको रहेछ। त्यसपछि 76-77 चाहिँ यसले टोटल 13.6% डिभिडेन्ड दिएको रहेछ। यसको डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने पनि करिब 5.5 देखि 21% सम्मको यसले डिभिडेन्ड दिएको रहेछ आफ्नो लगानीकर्ताहरूलाई। त्यसैले समग्रमा यसको 15 देखि 20% को हाराहारीको बोनस अर्थात् डिभिडेन्ड चाहिँ हामीले मजाले एक्सपेक्ट गर्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ यो ब्याङ्कको रिपोर्टहरू एनालाइसिस गर्दाखेरि होइन। र अब मैले चाहिँ यसबारेमा सानिमा ब्याङ्कको यो रिपोर्टहरूबारे, फाइनेन्सियल इन्डिकेटर्स, फाइनेन्सियल पोजिसन्स बारे र यसको कति डिभिडेन्ड देला भन्ने कुराहरूको बारे मैले तपाईँलाई जानकारी गराएँ। आशा छ यो भिडियो तपाईँलाई मन पर्यो होला र जानकारीमूलक रह्यो होला भन्ने। अन्य केही सल्लाह सुझावहरू भए अवश्य पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। तपाईँले अब मैले यो यसरी फन्डामेन्टल्ली इन्डिकेटर्सहरूको एनालाइसिस गरेँ, यति डिभिडेन्ड देला भन्ने किसिमको मलाई लाग्यो भने र त्यस्तै देला जुन फाइनेन्सियल इन्डिकेटर्सले बताइरहेको हुन्छ त्यो कुराहरू मैले भने तपाईँलाई भिडियो र तपाईँले लगानी गर्ने या नगर्ने भन्ने कुरा यहाँबाट चाहिँ तपाईँले आफूले एनालाइसिस गर्न सक्नुहुनेछ र त्यही अनुसार अघि बढ्न सक्नुहुनेछ भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हवस् त, नमस्ते।